हेलो नमस्ते दर्शकबिन स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टेक्नो KaJi 4K मा। मेरो नाम भरत बस्नेत हो। आज चाहिँ म राजधानी विभाग काठमाडौँको त्रिपुरेश्वरमा छु र यो भिडियोमा म तपाईहरुलाई ई पासपोर्ट कसरी बनाउन सकिन्छ र ई पासपोर्ट बनाउनको लागि चाहिँ के कस्ता डकुमेन्टहरु चाहिन्छन्, साथै तपाईहरु जुनसुकै जिल्लाको भए पनि यदि राजधानी विभागबाटै पासपोर्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईहरुले कुन कुन झ्यालमा जानुपर्छ, के कस्ता प्रोसेसहरु रहेका छन् र तपाईहरुले के गर्नुपर्छ भन्ने कुरा प्रत्यक्ष लाइभमा तपाईलाई भिडियो देखाउने छु र यो भिडियो पुरै हेर्नुभयो भने चाहिँ 100% ग्यारेन्टी दिन्छु तपाईहरुले ई पासपोर्ट बनाउनलाई अरु कुनै भिडियो हेरिरहन आवश्यक पर्दैन। सो प्लिज स्किप नगरिकन पुरै हेर्दिनु होला र च्यानललाई सब्स्क्राइब गरेर जस्ट एक लाइक चाहिँ गर्नु होला भन्न चाहन्छु। अब चाहिँ सर्वप्रथम म तपाईहरुलाई ई पासपोर्ट बनाउनको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ तपाईहरुलाई बताउने छु। सर्वप्रथम चाहिँ ई पासपोर्ट बनाउनको लागि तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य हुनुपर्ने छ। यदि बनाउनु भएको छैन भने चाहिँ तपाईहरुले बनाउनु होला, सजिलो छ, एकै दिनमा बन्छ। कसरी बनाउने थाहा छैन भने चाहिँ आई बटनमा या तल डिस्क्रिप्सनमा भिडियोको लिंक दिएको छु, हेर्न सक्नुहुनेछ। अब नेशनल आइडेन्टिटी कार्ड बनाइसकेपछि चाहिँ तपाईहरुले अनलाइन आवेदन दिनुपर्ने हुन्छ ई पासपोर्टको लागि। अनलाइन फर्मको लागि चाहिँ तपाईहरुले राजधानी विभाग कतै साइबर या सक्नुहुन्छ भने तपाईहरुले आफैले घरैमा बसी पनि भर्न सक्नुहुन्छ। मैले चाहिँ घरमै आफैले भरेको थिएँ। तपाईहरुले पनि यदि घरमै बसेर भर्न चाहनुहुन्छ र कसरी भर्ने थाहा छैन भने चाहिँ तल डिस्क्रिप्सनमा मैले भिडियोको लिंक दिएको छु, तपाईहरुले त्यो भिडियो हेरेर सजिलैसँग आफैले भर्न सक्नुहुन्छ। अब फर्म भरिसकेपछि चाहिँ तपाईहरुले त्यसलाई प्रिन्ट आउट गरेर त्यो फर्ममा भएको अपोइन्टमेन्ट डेटमा चाहिँ आफ्नो ओरिजिनल नागरिकता, अनलाइन फर्म र राष्ट्रिय परिचय पत्रको भरपाई रुजु फर्म यहाँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। यो लिएर चाहिँ तपाईहरुले यति तीन चीज लिएर चाहिँ तपाई आफ्नो जिल्ला सिडिओ कार्यालय वा काठमाडौँबाट बनाउँदै हुनुहुन्छ, तपाईसँग आफ्नो जिल्ला कार्यालय जाने समय छैन, फुर्सद छैन भने चाहिँ त्रिपुरेश्वरमा रहेको राजधानी विभागको कार्यालय गएर बनाउन सक्नुहुन्छ। मलाई पनि अलि हतारै भएको थियो आफ्नो गृह जिल्ला जान चाहिँ भ्याइन। म पनि यही त्रिपुरेश्वरको राजधानी विभागमा आइसकेको छु। अहिले म लाइनमा छु, तपाईहरुले देख्न सक्नुहुन्छ, बाहिर लाइनमा छु। अब 5 मिनेट जति म लाइन बसिसकेपछि भित्र जाने गेटमा चाहिँ प्रहरी ड्युटीले चाहिँ हाम्रो अपोइन्टमेन्ट अनलाइन फर्ममा हेरेर तपाईहरुलाई भित्र पठाउँछ। तपाईहरुको यदि त्यो डेट छैन भने चाहिँ तपाईहरुले चाहिँ फिर्ता गराइदिन्छ। त्यहीँबाट अनलाइन फर्मको अपोइन्टमेन्ट डेट चाहिँ हेरेर मात्रै जानु होला। त्यसपछि तपाईहरुले भित्र गएर रु 12,000 ग्लोबल आइएमए बैंकको भाउचर भएर चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ पासपोर्टको लागि। तपाईहरुको रेट चाहिँ कस्तो खालको पासपोर्ट बनाउँदै हुनुहुन्छ त्यही अनुसार फरक पर्छ। मैले चाहिँ नर्मल पासपोर्ट बनाएको हुँ, त्यही भएर रु 12,000 थियो यसको रेट चाहिँ। त्यही थाहा हुन्छ कति तिर्ने भनेर सबै लेखेको हुन्छ। तपाईहरुले यसरी भाउचर भर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु नर्मली भित्र रुजु गर्ने ठाउँमा जानुपर्ने हुन्छ। तपाईहरुले सबै आफैले अनलाइन फर्म र तपाईहरुको नागरिकताको आधारमा तपाईहरुको डेट अफ बर्थ देखि लिएर नेम, स्पेलिङहरु तपाईहरुको चाहिँ सबै डिटेल्सहरु चाहिँ मिलेको छ कि छैन एकचोटी रुजु गरिन्छ। र यदि तपाईहरुको कुनै मिस्टेक छ भने चाहिँ त्यही सच्याउन मिल्छ। भित्र म्यामले त्यहाँ रुजु गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ रुजु काउन्टर खोल्ने समय भनेको छ बिहान 10 बजेदेखि 4 बजेसम्म भनेको छ। त्यसपछि तपाईको ब्रेक टाइम चाहिँ दिउँसो 1 बजेदेखि 2 बजेसम्म चाहिँ उहाँहरुको खाजा नास्ता गर्ने टाइम हुन्छ। त्यतिखेर चाहिँ रुजु काउन्टर बन्द हुन्छ। अब सबै कुरा ठीक छ भने चाहिँ म्यामले रुजु गरेर त्यहाँ एउटा सिग्नेचर गरेर दिनुहुन्छ। त्यसपछि उता क्याश काउन्टरमा जानुपर्ने हुन्छ। त्यो अघि भरेको भाउचर र तपाईहरुले 12,000 पैसा लिएर चाहिँ त्यहाँ गएर तपाईहरुले त्यो भाउचरमा स्ट्याम्प लाउनु पर्ने हुन्छ। म्यामले क्याश काउन्ट गर्दै हुनुहुन्छ। क्याश काउन्ट गरिसकेपछि मलाई भाउचरमा स्ट्याम्प हानेर दिनुभयो। अब चाहिँ म इनरोलमेन्टको लागि यता लाइनतिर जाँदै छु। हेर्नुस् एकदम लामो छ जस्तो छ लाइन, हेर्दै जाऊ कहाँसम्म छ। लास्ट हो यहाँ। ओ माई गॉड कति लामो लाइन छ हेर्नुस्, धेरै मान्छेहरु हुनुहुन्छ लाइनमा। लगभग आधा घण्टा 1 घण्टा त लाग्छ होला। त्यसपछि भित्र गएपछि भिडियो बनाउँछु। हेर्नुस् लगभग ढोकैमा पुगिसके म।
तपाईहरुले देख्न सक्नुहुन्छ। अब भित्र के हुन्छ भित्र गएपछि तपाईलाई म सबै भिडियोहरु देखाउने छु। भित्र गएपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हेर्नुस् म्याडमले चाहिँ मिल्दैन भन्नुभयो। ठिकै छ। अब तपाईहरु भित्र गएपछि चाहिँ त्यहाँ दर्ता गर्नको लागि धेरै जना स्टाफहरु बस्नु भएको हुन्छ। तपाईहरुले जुन टेबल खाली छ त्यही बस्दा हुन्छ। एउटा टेबलमा बस्नुहोस्। तपाईलाई क्यामेराको अगाडि राख्छ र तपाईहरुको फोटो खिच्छ। फोटो खिचिसकेपछि तपाईहरुको चाहिँ दशैं औँठाको औँला छाप लिन्छ। त्यसपछि तपाईहरुको डिजिटल सिग्नेचर गराउँछ। अब चाहिँ लगभग हाम्रो काम सकिएको छ। दर्ता भइसकेको छ। अब घर जान सक्नुहुन्छ तपाईहरु। तपाईहरुको पासपोर्ट चाहिँ 45 दिन भित्र आउँछ। यदि तपाईहरुले इमर्जेन्सी अप्लाई गर्नु भएको भए चाहिँ 48 घण्टामा पनि आउँछ। तपाईहरुलाई चाहिँ पासपोर्ट प्रिन्ट भइसकेपछि चाहिँ नेपाल टेलिकमबाट चाहिँ तपाईलाई मेसेज आउँछ योर पासपोर्ट इज रेडी प्लिज भिजिट राजधानी सेन्टर भनेको हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो ओरिजिनल नागरिकता, त्यसपछि तपाईहरुले अनलाइन फर्म भर्दाखेरि प्रिन्ट गरेको त्यो फर्म, त्यसपछि तपाईहरुले चाहिँ त्यो ग्लोबल आइएम बैंकमा 12,000 तिरेको भाउचर, यति तीनटा कुरा चाहिँ अनिवार्य बोकेर पासपोर्ट लिन जानुपर्ने हुन्छ। नत्र भने तपाईहरुलाई चाहिँ गेटबाटै फर्काइदिन्छ। तपाईहरुलाई पासपोर्ट दिँदैन। तपाईहरुको पासपोर्ट रेडी भए पनि मैले चाहिँ यति कुरा लिएर चाहिँ गइसकेको छु। त्यो गएर चाहिँ तपाईहरुले चाहिँ पासपोर्ट वितरण सेन्टर केन्द्र भनेको छ त्यहाँ गएर त्यो झ्यालमा दिनुभयो भने चाहिँ तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको नाम बोलाउँछ। नाम बोलाएपछि चाहिँ तपाईहरुले पासपोर्ट पाउन सक्नुहुन्छ। हेर्नुस् पासपोर्ट पाइसकेको छ। कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने चाहिँ कमेन्ट गर्नु होला र सब्स्क्राइब अनिवार्य गर्नु होला। र कुनै कन्फ्युजन भएदेखि तपाईहरुले तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। म तपाईलाई अवश्य कमेन्टको रिप्लाई दिनेछु भन्दै आजलाई आगे चाहन्छु। थ्यांक्स फर वाचिङ। लभ यु गाइज। Eyes in the sky, gazing far into the night. I raise my hand.